जय मसीह जीवनको लागि सत्यता नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल छ, तदनुसार चैत्र 24 गते शनिबार र आजको वचनको मुख्य खण्ड रहेको छ फिलिपी 4:18। मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु, इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। आजको शीर्षक रहेको छ मनपर्दो बलिदान। यदि तपाईँ यस पदलाई केही बेर मनन गर्नुहुन्छ भने एउटा अद्भुत धारणा पाउनुहुनेछ कि तपाईँ परमेश्वरलाई प्रसन्न पार्न सक्षम हुनुहुन्छ। यो हामीले सोच्नै नसक्ने कुरा हो कि हाम्रो सृष्टिकर्ता हाम्रो कामद्वारा प्रसन्न हुनुहुन्छ। धर्मशास्त्रले यसलाई एक वास्तविकताको रूपमा हेर्न हामीलाई उत्साह दिदछ। एक क्रिस्चियनको रूपमा हामी हाम्रो स्वर्गमा हुनुहुने पिताको इच्छा अनुसार जिउने प्रयत्न गर्दछौँ। परमेश्वरको आज्ञा पालन गर्नको लागि हामीलाई यस महान बाइबलले सत्यताले उत्प्रेरित गर्छ कि हाम्रो जिउने तरिकाले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ। 1 थिस्लोनिकी 4:1 र त्यसको एउटा तरिका भनेको उद्धार चित्तको दियाइ हो, जुन परमेश्वरलाई मनपर्ने बलिदान हो। पावलले फिलिपीका चर्चहरूको दियाईलाई यस्तो शब्दवालीमा वर्णन गर्छन् जुन शब्दवालीले पुरानो करारको पशु बलिको अभ्यासलाई प्रतिबिम्बित गर्दछ। जब पुरानो करारमा परमेश्वरका मानिसहरूले आफ्नो होम बलि ल्याउँदथे, ती बलिहरूसँगै धूप पनि बालिन्थ्यो, त्यसकारण बलिको बासना मिठो हुन्थ्यो। केही अर्थमा यसले परमेश्वरको नजरमा बलिको स्वीकार्यता र मिठासलाई देखाउँथ्यो। त्यसै गरी परमेश्वरले 1 शताब्दी र 21 शताब्दीको आफ्नो मानिसहरूलाई यसरी भन्नुहुन्छ, जब तिम्रो दियाई हृदयबाट आउँछ तब त्यस दियाईले मिठो बासना उत्पन्न गर्दछ। जब हामी यस किसिमको दियाईको बारेमा सोच्छौँ तब हामीले बलिदान शब्दलाई व्यवस्था गरिहाल्नु हुँदैन। बलिदानी दियाई र उद्धार चित्तको दियाई दुई फरक कुरा हुन्। उद्धार चित्तले दिनु सम्भव छ। वास्तवमा धेरै विश्वासीहरूले उद्धार चित्तले दिन्छन्। यसले उनीहरूको जीवन र परिस्थितिहरूमा केही असर पर्दैन। आफ्नो चेलाहरूलाई यही कुरा बुझाउँदै यसुले तिनीहरूको ध्यान एकजना गरिब विधवातिर खिच्नुभयो, जसले मन्दिरमा तसाम्चा चढाइरहेकी थिइन्। जब त्यस विधवाले 2 तामाका सिक्का चढाएको उहाँले देख्नुभयो, जुन अरूहरूको तुलनामा कुनै मूल्यको थिएन, तब उहाँले त्यस विधवाको छेउमा भएका अरू धनी मानिसहरूको भेटीसँग तुलना गर्दै यसरी भन्नुभयो, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्नो प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट सारा जीवन नै दिए। लुका 21:2-4। ती धनी व्यक्तिहरूको दियाई उद्धार चित्तको दियाई थियो भने त्यस विधवाको दियाई बलिदानी दियाई थियो। उनले दिनको लागि सबै कुरा त्यागिन्। उनका प्रभुले यो सबै कुरा देख्नुभयो र उहाँले देख्नुभएको कुरामा प्रसन्न हुनुभयो। हामी सबैले बलिदानी रूपमा दिने मानिसहरू होइनौँ, तर सम्पूर्ण क्रिस्चियन यात्रा अनुग्रहद्वारा प्राप्त गर्ने र दिने, वास्ता गर्ने र साझा गर्ने कुराले सुरुदेखि अन्तसम्म भरिएको छ। जब हामी परमेश्वरलाई प्रसन्न पार्ने उद्देश्यका साथ हाम्रो हृदयबाट बलिदानी पूर्ण रूपमा दिन्छौँ, उहाँ यो प्रतिज्ञा गर्नुहुन्छ कि उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पूरा गरिदिनुहुनेछ। फिलिपी 4:19। यो परमेश्वरले दिनुभएको, दिइरहनु भएको र दिनुहुने सबै कुराको प्रतिबिम्ब हो। यही कुराले हाम्रो हृदयलाई बलिदानीपूर्ण र आनन्द साथ दिन सक्षम बनाउँछ। यसो गर्दा हामी परमेश्वरलाई प्रसन्न तुलाइरहेका हुन्छौँ। फिलिपीका विश्वासीहरूको कार्य र तिनीहरूको सबै आर्थिक कारोबारहरूले यही देखाउँछ कि उनीहरूले यो कुरालाई वास्तवमै विश्वास गरेका थिए। कुन हदसम्म तपाईँको विश्वास यस्तो किसिमको देखिन्छ?